नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अन्तर्राष्ट्रिय अदालतले विश्वका 100 भन्दा बढी देशसँग जलवायु न्यायका लागि सुनवाई गरी सुझाव दिने क्रम जारी। नेपालले माग्यो जलवायु न्याय। संविधान अनुसार बन्न बाँकी कानुनका सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले अध्ययन प्रतिवेदन बुझायो। संविधान कार्यान्वयनका लागि आवश्यक 39वटा कानुन बन्न बाँकी। संकरणकालीन न्यायको विषय सरकारको उच्च प्राथमिकतामा रहेको अर्थमन्त्री पौडेलको भनाई। संकरणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता। क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिवमा मोहन वैद्य सर्वसम्मत चयन। बीआरआईबाट नेपालले भविष्यमा धेरै आर्थिक फाइदा लिन सक्ने भएकाले आफ्नो पार्टीले विरोध नगर्ने स्पष्ट। पूर्व गृहमन्त्री लामिछानेको मुद्दा 3 दिनभित्र अदालतमा दर्ता गराउन काङ्ग्रेस सांसद सुनिल शर्माको माग। लामिछाने माथि सरकारले अमानवीय र अन्याय गरिएको आरोप। सिरियाको राजधानी विद्रोहीको हातमा परेपछि अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अमेरिकी नीति प्रस्तुत। राष्ट्रपतिबाट विदाई हुँदै गर्दा प्रस्तुत नीतिमा आम चासो। र नेपाल प्रिमियर लिगमा कर्णाली याक्सको लगातार तेस्रो जित। बोसिस्टोको 6 विकेट, गुल्सनको नटआउट 49 रनमा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय अदालत आइसिजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालले कुरा उठाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालले पहिलो पटक जलवायु परिवर्तनको वर्तमान अवस्था र यसका कारण नेपालमा परेको असरका बारेमा आफ्नो अवस्था दर्शाउँदै जलवायु न्यायको माग गर्नु भएको हो। विश्वका धनी तथा विकसित मुलुकहरूले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असरका साथै यसका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा केन्द्रित रहेर उहाँले नेपालको धारणा राख्नु भएको हो। As the 19th preambular paragraph of the UNCCC clearly states, developing countries with fragile mountainous ecosystems are particularly vulnerable to the adverse effects of climate change. Nepal's vulnerability is further worsened due to the elevation-dependent warming in higher altitudes. This has made the warming in Nepal's mountains even more than the global average. प्रतिनिधि मण्डलमा रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा र परराष्ट्र मन्त्रालयका उपसचिव सुभाङ्ग पराजुलीले पनि सो सुनवाईका क्रममा जलवायु परिवर्तनका क्षेत्रमा नेपालको अवस्था र व्यवस्थाको जानकारी गराउँदै नेपालले जलवायु न्याय प्राप्त गर्न पाउनुपर्ने तर्कहरू प्रस्तुत गर्नुभएको थियो। Once the breach of obligation is determined, customary international law suggests the remedies, which include cessation of the wrongful act and full reparation. Any state responsible for a breach of an international legal obligation is under an obligation to cease such conduct. Further, reparation may take any of the 3 forms, namely restitution, compensation, and satisfaction. In this context, my focus here is on the issue of compensation. As this court has expressed in the pulp mills case, the principle of prevention as a customary rule has its origin in the due diligence that is required of a state in its territory. As the court has noted, in the said case, such due diligence must be conducted by a state using all means at its disposal. During the current proceedings, we have heard some states questioning whether this obligation is pertinent to climate change or not. Nepal views that this obligation of due diligence applies equally in the context of climate change as well.
संसदीय मामिला मन्त्रालयका संयुक्त राष्ट्र संघीय महासभाको आदेश अनुसार यो अदालतले अहिले विश्वका 100 भन्दा बढी देशसँग जलवायु न्यायका लागि सुनवाई गरी सुझावहरू लिइरहेको छ। सोही बमोजिम नेपालले पनि जलवायु न्याय माग्दै आफ्नो दाबी पेश गरेको हो। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 39 वटा कानुन बन्न बाँकी रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानुनहरूका सम्बन्धमा अध्ययन गर्न गठन गरेको उपसमितिले मंगलबार समितिमा अध्ययन प्रतिवेदन बुझाउँदै संविधान कार्यान्वयनको लागि अझै 39 वटा कानुन बन्न बाँकी रहेको जानकारी दिएको हो। अध्ययन प्रतिवेदन बुझाउँदै संसदीय उपसमितिका संयोजक डाक्टर बेदुराम भुषालले 39 वटा विधेयक ल्याउनु पर्नेमा सबैभन्दा बढी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित कानुनहरू बन्न बाँकी रहेको बताउनुभयो। उहाँका अनुसार कानुन मन्त्रालयसँग सम्बन्धित 13 वटा र एउटा संयुक्त गरी 14 वटा कानुनहरू बन्न बाँकी रहेका छन्। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित 8 वटा कानुनहरू अझै बन्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो। र बाँकी चाहिँ 39 वटा विषयमा कानुन बनाउनु पर्ने देखिन्छ। तीमध्ये सबैभन्दा धेरै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित छन् 13 वटा र अर्को एउटा संयुक्त पनि छ गर्दाखेरि 13+1 कानुन मन्त्रालयसँग सरकार राख्ने कानुन मन्त्रालयसित सम्बन्धित विषय छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित विषय पनि 8 वटा छन्। दोस्रो सङ्ख्या चाहिँ त्यहाँ तपाईँको देखिन्छ। तेस्रो गृह मन्त्रालयसँग सम्बन्धित विषयहरू चाहिँ 4 वटा र 3 वटा 4 वटा प्लस 3 वटा संयुक्त रूपमा काम गर्नुपर्ने खालका छन्। तीहरू देखेका छन्। 3 वटा गरेर संयोजक भुषालले उपसमितिले अध्ययनको क्रममा प्रदेश तथा स्थानीय तहबाट बनेर आएका कानुनहरूको अभिलेख कानुन मन्त्रालयमा नभेटिएको समेत बताउनुभयो। उपसमितिले बुझाएको प्रतिवेदनमा छलफल गरी सम्बन्धित मन्त्रालयले कानुन निर्माण गर्न निर्देशन दिने तयारी समितिले गरेको छ। बनेका कानुनहरूको कार्यान्वयनको अवस्था र बन्न बाँकी कानुनहरूको बारेमा अध्ययन गर्न समितिले गत मङ्सिर 11 गते भुषालको संयोजकतामा 5 सदस्यीय उपसमिति गठन गरेको थियो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। मंगलबार 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उहाँले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारीहरूको पद पूर्ति गर्ने काम गरिरहेको बताउनु भयो। उहाँले सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप संक्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार सधैँ तत्पर रहेको उल्लेख गर्नुभयो। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको भन्दै उहाँले आगामी वर्ष उच्च प्राथमिकतामा राखेर काम अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। वर्तमान सरकार संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप संक्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको ब्यौरा समेत म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। अर्थमन्त्री पौडेलले आयोगको केन्द्रीय, प्रदेश र शाखा कार्यालयहरूका लागि भौतिक तथा आर्थिक स्रोत साधन र अन्य सुधारका निम्ति आवश्यक पर्ने बजेट विनियोजनको व्यवस्थालाई समय अनुकूल परिमार्जन गर्दै लैजाने बताउनु भयो। उहाँले मानव अधिकार आयोगको सांगठनिक संरचनालाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने बताउनु भयो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले मोहन वैद्यलाई महासचिव चयन गरेको छ।
मक्सिर 13 देखि 23 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनले वैद्यलाई सर्वसम्मतिले महासचिवका रूपमा चयन गरेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीले महाधिवेशनबाट संगठनात्मक दृष्टिकोणले महासचिवीय प्रणालीमा जाने पूर्ण केन्द्रीय समिति 117 जनाको 95 जनाको वैकल्पिक केन्द्रीय सदस्य राख्ने केन्द्रीय परिषद समेत बनाउने निर्णय गरेको जनाएको छ। पत्रकार सम्मेलनमा पार्टीका नेता सीपी गजरेले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत सहायता मात्रै लिने भनेर नेपाली कांग्रेसले राष्ट्रवादी देशभक्त देखिन खोजेको आरोप लगाउनुभयो। उहाँले BRI-बाट नेपालले भविष्यमा धेरै आर्थिक फाइदा लिन सक्ने भएकाले आफ्नो पार्टीले विरोध नगर्ने उल्लेख गर्नुभयो। तर अहिले चाहिँ कांग्रेसले चाहिँ बडो राष्ट्रवादी देशभक्त देखिनको निम्ति के गरिरहेछ भने यो BRI त बनाउन दिने, तर के गर्ने भने ऋणमा होइन सहायतामा दिनुपर्छ भनेर शर्त राखिदिएछ। अब नाफा कमाउनको निम्ति उसले गर्ने चीनले त्यो गरिरहेछ। अब यतातिर उसले चाहिँ कांग्रेसले चाहिँ के गरेछ भनेदेखि अब चाहिँ अर्थकमा ऋणमा हुँदैन, ऋण लिने अर्थ हुँदैन, पुरै सहायतामा बनाउनु पर्छ भनेपछि अब यहाँ विवाद त्यहाँ निक्लेको छ। र वास्तवमा चाहिँ अब त्यो त चीन र नेपालले टुङ्ग्याउने कुरा हो। हामीले चाहिँ यसो हुनुपर्छ भन्ने कुरा त भएन, तर हामीले चाहिँ अहिले नै अब BRI को विरोध गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिरहेको छैनौँ। त्यसले भविष्यमा हामीले गर्न सक्ने हो भने त्यसबाट नेपाललाई आर्थिक फाइदा हुन सक्ने सम्भावना भएको हुनाले हाम्रो BRI नेपालबाट गएकोमा हामीले विरोध नगरेको कारण चाहिँ त्यो हो। पार्टीले राष्ट्रियता, जनतन्त्र तथा जनजीविकाका समस्यालाई लिई पार्टीको स्वतन्त्र पहल र कार्यगत एकता एवं संयुक्त मोर्चा गरी संघर्षका कामलाई अगाडि बढाउँदै लैजाने निर्णय समेत गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको स्मरण गर्दै विभिन्न कार्यक्रमका साथ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको छ। हरेक वर्ष डिसेम्बर 10 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा हाम्रो अधिकार हाम्रो भविष्य र अहिले रहेको थियो कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार 2075 सालदेखि हरेक वर्ष मानव अधिकारको संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई मानव अधिकार पुरस्कार प्रदान गरिँदै आइएको छ। मानव अधिकार पुरस्कारको सञ्चालन नियमावली 2075 बमोजिम स्थापना भएको कोषबाट उक्त पुरस्कार दिँदै आइएको हो। यस वर्ष भने नियमावलीले तोकेको योग्यता र कार्यविधि अनुसार प्रक्रिया पूरा नभएकाले पुरस्कार प्रदान नगरिएको बताइएको छ। मानव अधिकारका क्षेत्रमा कटिबद्ध भएर लाग्नुभएका व्यक्ति वा संस्थाहरूको अनुरोधमा वार्षिक रूपमा प्रदान गरिँदै आएको पुरस्कारको राशिमा वृद्धि गर्न आवश्यक अध्ययन सुरु गरिएको जनाइएको छ। आवश्यक अध्ययन र तयारी गरेर पुरस्कारको व्यवस्थालाई नियमित गर्ने विश्वास लिएको छ। 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली भएको छ। काठमाडौँको माइतीघर, रत्न पार्क लगायतका स्थानमा मानव अधिकारवादीहरूले र्याली गरेका हुन्। आर्थिक, सामाजिक र वातावरणीय अधिकार, सीमान्तकृत समुदायको मानव अधिकार भन्ने नारासहित यस वर्षको 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको हो। र्यालीमा सहभागी हुँदै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले यस वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवस सीमान्तकृत व्यक्तिहरूलाई लक्षित गरिएको बताउनुभयो। उहाँले संविधानमा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका व्यक्तिहरू, महिला, दलित लगायत सीमान्तकृतहरूको पनि राज्यको निकायमा सहभागिता हुनुपर्ने बताउनुभयो। उहाँले सीमान्तकृत समुदायले प्राप्त गर्न नसकेको अधिकारहरूको सुनिश्चितताका लागि आवाज उठाउनुपर्ने बताउनुभयो। यो नारामा खास गरिकन अहिले सीमान्तकृत व्यक्तिहरूलाई चाहिँ लक्ष्य गरेको छ र त्यसमा हाम्रो संविधानले के भनेको छ भनेर हेर्दाखेरि चाहिँ हाम्रो संविधानमा चाहिँ नि सामाजिक न्यायको हक छ। सामाजिक न्यायको हकमा प्रष्ट रूपमा भनेको छ आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका व्यक्तिहरू, महिला, दलित लगायतको सीमान्तकृत व्यक्तिहरूको लागि पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुनेछ।
मानव अधिकार कर्मीहरूले घर घरमा मानव अधिकार, शान्ति र विकासको आधार जलवायु न्याय अहिलेको आवश्यकता लगायतका प्लेकार्ड बोकेर प्रदर्शनी गरेका छन्। सभामुख देवराज घिमिरेले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी नियुक्तिको काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सिंहदरबारमा 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि पारिएका र वञ्चित भएका उत्पीडित, अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्वको पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको उल्लेख गर्नुभयो। उहाँले नेपालको इतिहासमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त राजनैतिक उपलब्धिको जगमा मुलुकले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न विद्यमान वर्गीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद अन्त्य गरी सत्प्रयास गर्नु सबैको कर्तव्य भएको बताउनुभयो। संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि पारिएका र वञ्चितीकरणमा परेका उत्पीडित, अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्वको पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको छ। द्वन्द्वकालमा घटेका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई संक्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानुनमा परिमार्जन र संशोधन गरिएको छ र ती आयोगका पदाधिकारी नियुक्तिको कार्य हुने काम पनि अन्तिम चरणमा पुगेको छ। सभामुख घिमिरेले प्रविधिको प्रयोग मानव अधिकारको संरक्षण र प्रवर्धनमा अधिकतम प्रयोग हुनु स्वाभाविक भए पनि यसको दुरुपयोग र अरूको मानव अधिकार हनन हुन सक्ने जोखिम टड्कारो रूपमा देखिएको बताउनु भयो। नेपालमा मानव अधिकारको अवस्था थप सुदृढ र प्रभावकारी बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय र अन्याय गरिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद शर्माले नेपाल सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गर्नुभयो। उहाँले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताउनुभयो। उहाँले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरिएको आरोप लगाउनुभयो। उहाँले अनुसन्धान भन्दै विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति आपत्ति जनाउनुभयो। गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने भए पनि गिरफ्तार गरेर जनावरलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको बताउनुभयो। उहाँले लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्थामा अमानवीय व्यवहार स्वीकार्य नहुने चेतावनी समेत दिनुभयो। उहाँले नेपाली कांग्रेसको गृहमन्त्री भएको बेलामा न्यायिक निरूपणको विषय स्पष्ट रूपमा हुनुपर्ने बताउनुभयो। नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेज भित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। सांसद शर्माले सरकारले लामिछाने नियतवश वा जानी मानसिक रूपमा कमजोर बनाउने निम्ति विभिन्न ठाउँमा पुर्याउने काम गरिरहेको आरोप समेत लगाउनुभयो। उहाँले लोकलाई लाज हुने गरी अन्यायपूर्ण ढङ्गले रवि लामिछानेलाई थुनामा राख्न नहुने पनि जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले विदेशी कम्पनीहरूले नेपालमा लगानी गरेर कमाएको मुनाफा बाहिर लैजान
नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराइरहेको बताउनु भएको छ। मंगलबार मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा आयोजना गरेको नागरिक संवाद कार्यक्रममा महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले नेपालले विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गरिदियोस् भन्ने चाहेर मात्र उनीहरू लगानी गर्न नआउने बताउनु भयो। सरकारले विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्ने वातावरण अझै बनाउन नसकेको उहाँको तर्क थियो। रोजगारी दिने काम सरकारको नभई निजी क्षेत्र भएको उल्लेख गर्दै उहाँले त्यसको लागि सरकारले सहज वातावरण सिर्जना गरिदिनु पर्नेमा जोड दिनुभयो। नेपालमा एक आर्थिक वर्षमा 5 लाख मानिसलाई रोजगारी दिन सक्ने गरी निजी क्षेत्रलाई चलायमान बनाउनु पर्ने उहाँको भनाइ छ। आर्थिक वर्ष 81-82 सुरु भएपछि ल असारबाट सुरु भयो भन्ने मान्यौँ हामीले भने अर्को असारसम्मलाई एक आर्थिक वर्ष हो भने त्यो एक आर्थिक वर्षमा नेपालमा नयाँ रोजगारी 5 लाख सिर्जना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सिर्जना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षले केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ होइन त। हामी सार्वजनिक बहसमा त्यस कारणले गर्दा मैले भनेको म कृतिपुरको कुरासँग किन मैले जोड्न खोजेको भने त्यो रोजगारीको बहस हाम्रो सबभन्दा सेन्ट्रल बहस हुनुपर्ने। महामन्त्री थापाले नेपालमा 2 दलीय संयन्त्रमा बनेको सरकारले रोजगारीको मुद्दालाई प्रतिस्पर्धाको विषय बनाउनु पर्ने बताउनु भयो। उहाँले सबै राजनैतिक दलहरूले 2084 को मात्र कुरा गर्ने भन्दै अहिलेको जिम्मा कसले लिने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले बाँकी रहेको 3 वर्षमा आफूले पाएको जिम्मेवारी सबै राजनैतिक दलहरूले पूरा गर्नुपर्ने बताउनु भयो। यो जसले पनि 84 को कुरा गर्छ अनि 81 को कुरा चाहिँ कसले गर्ने हो? 81, 82, 83 मा जिम्मा पाछौँ, राम्रो काम गरौँ न। 84 मा जिम्मा पाए गरौँ न, नपाए नगरौँ न, कसैले कसैले त पाउला। अरे बाबु अहिलेदेखि सरकारमा गएकोले पनि 84 भनेको छ, नभएकोले पनि 84 भनेको छ। 81, 82, 83 गरौँ। 81, 82, 83 मा गर्दाखेरि मेरो अहिले छल नेताहरूसँग बस्दै गर्दाखेरि म जबरजस्त यो विषय यो कानुन संशोधन गरौँ, यो कानुन संशोधन गरौँ, यो नयाँ कुरा ल्याउँ, यो कुरा गरौँ, यसले यति नयाँ अवसर सृजना गर्छ। सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरूलाई विदेशी मुद्रा सटही गरेर नेपाल बाहिर पनि लगानी गर्न दिनुपर्ने महामन्त्री थापाको भनाइ छ। उहाँले सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका कम्पनीहरूका लागि बाहिर लगानी गर्न राष्ट्र बैंकले बाटो खोलिदिनुपर्ने बताउनु भयो। विश्वभर आर्थिक आय बढ्दा पनि जनसङ्ख्या घट्दै गएको उल्लेख गर्दै महामन्त्री थापाले अबको 20 वर्षपछि नेपाल पनि जापान र कोरिया जस्तै राष्ट्र बन्ने बताउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानका कारण अहिलेको उपलब्धि प्राप्त भएको बताउनु भएको छ। मङ्गलादेवी सिंहको जन्म शताब्दीको अवसरमा उहाँको शारीरिक माल्यार्पण गर्दै उपप्रधानमन्त्री सिंहले भेला हुन पाउने, बोल्न पाउने अधिकार नेपालीहरूको योगदानका कारण सम्भव भएको बताउनुभयो। उहाँले मङ्गलादेवी सिंह नेपाली महिलाहरूको अधिकार प्राप्तिका लागि आन्दोलनको अगुवाई गर्ने व्यक्ति भएको उल्लेख गर्नुभयो। मङ्गलादेवी सिंहले नेपाली महिलाहरूको अधिकार र स्वतन्त्रताको लागि 2036 सालमा जनमत सङ्ग्रहमा महिलाहरू एकीकृत गरेर बहुदललाई मत दिन आह्वान गर्न देशभर आन्दोलन र प्रचार प्रसार गर्नुभएको स्मरण गराउनुभयो। उहाँले 2042 सालको सत्याग्रह र 2046 सालमा भएको जनआन्दोलनमा 2017 सालमा गुमेको उपलब्धि फर्काउन स्वर्गीय सिंहले अविस्मरणीय योगदान गर्नुभएको बताउनुभयो। स्वर्गीय मङ्गला देवीले आफ्नो जीवनकालमा पैतृक सम्पत्तिमा महिलालाई पनि अधिकार दिलाउनुपर्छ भनेर आवाज उठाउनु भएको बताउनुभयो। साथै उहाँले नीति निर्माण गर्ने थलोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज समेत उठाउनु भएको बताउनुभयो। स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानको कारणले गर्दाखेरि हामीले आजको दिनमा यी सबै अधिकारहरू यसरी चाहिँ भेला हुन पाउने, बोल्न पाउने सबै अधिकारहरू चाहिँ त्यसै आएको होइन। यो चाहिँ धेरैको यो चाहिँ के छ भन्दाखेरि सेक्रिफाइसबाट यो प्राप्त भएका अधिकारहरूलाई अब आजको दिनमा हामीले चाहिँ उहाँलाई चाहिँ सम्झिँदाखेरि मैले भने नि यो चाहिँ उहाँ खास गरेर नेपाली महिलाहरूलाई चाहिँ यो चाहिँ स्वतन्त्रता र चाहिँ यो अधिकारको लागि उहाँले चाहिँ यो 36 सालको चाहिँ हामीले चाहिँ याद छ।
उप प्रधानमन्त्री सिंहले महिलाहरूको पनि पुरुष सरह अधिकार हुनुपर्ने माग चाहिँ 2004 सालमा मङ्गलादेवी सिंहले गर्नुभएको योगदानको स्मरण गर्नुभयो। महिलाहरूलाई मताधिकार दिनुपर्ने माग पनि स्वर्गीय मङ्गलादेवी सिंहले नै उठाउनु भएको बताउनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2007 सालको क्रान्तिको जगमा अहिलेको उपलब्धि प्राप्त भएको बताउनु भएको छ। जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालका निधिको लोकार्पण समारोहमा उहाँले पूर्वी मधेस बलिदानी ठाउँ भएको उल्लेख गर्नुभयो। बलिदानको उपलब्धि स्वरूप अहिले आफू जस्तो सामान्य व्यक्ति सरकार प्रमुख बनेर काम गरेको बताउनुभयो। उहाँले 2062-63 को परिवर्तन 2007 सालको क्रान्तिको जगमा भएको बताउनुभयो। 2007 सालको क्रान्ति फेल भएको भए यो परिवर्तन सम्भव नरहेको बताउनुभयो। एउटा पत्थरमाथि चाहिँ उभिएर अर्को कुद्ने जम्प गर्ने तपाईँलाई जुन चाहिँ ठाउँ दिन्छ त्यो साथ क्रान्ति कसको योगदान छ? सम्पूर्ण देशवासीको योगदान छ, लिडरहरूको योगदान छ, तर महेन्द्र नारायणजीको योगदान यो जनसरकारको प्रधानमन्त्री हुनुहुन्छ। कार्यक्रममा नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले अहिलेको सरकारबाट आफूले धेरै कामको आशा नगरेको बताउनुभयो। उहाँले धेरै आशा गर्दा काम कम हुने, रिस उठ्ने भन्दै धेरै काम होला भन्ने आशा नरहेको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमानदारीतापूर्वक सत्ता हस्तान्तरण गर्नुपर्ने उल्लेख गर्नुभयो। तपाईले जुन दिन धेरै आशा गर्नुहुन्छ, काम कम हुन्छ, रिस हुन्छ, असन्तुष्टि हुन्छ। जब थोरै आशा गर्नुहुन्छ कहिले पनि असन्तुष्टि हुँदैन। मलाई यो सरकारबाट धेरै काम होला, काम गर्नुपर्छ भन्ने आशा छैन। यो सरकारसँग एउटा मात्रै काम के छ भने यो सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमानदारीपूर्वक सत्ता हस्तान्तरण गरेको हो। सांसद निधिले सत्ता हस्तान्तरण विवाद आउनु नहुने बताउनुभयो। काठमाडौँको जय बागेश्वरीमा नवदुर्गा भवानीको जात्रा सुरु भएको छ। भक्तपुर नगरको ऐतिहासिक महत्त्व बोकेको जीवित रूपमा पुजिने प्रसिद्ध नवदुर्गा भवानीको जात्रा सुरु भएको हो। जात्रामा भक्तजनहरूको भिड लागेको छ। आज मध्यरातसम्म भवानीको पूजा हुने। भवानी जात्रामा तान्त्रिक विधिद्वारा पूजा अर्चना गर्ने गरिन्छ। भवानी जात्रामा तान्त्रिक अनुष्ठान गर्ने गरिन्छ। वर्षको 8 महिनासम्मको मुकुण्डो सहितको जात्रा हरेक वर्ष यसै समयमा 2 दिन लाग्ने गरेको छ। पशुपतिनाथका मूल पुजारीबाट नवदुर्गा भवानीलाई पूजा गरी पशुपतिको जल र मूल प्रसाद भैरवको हातमा चढाउने चलन रहेको छ। पशुपतिको मूल चोकमा देवगणको नाचसँगै भित्रका सम्पूर्ण देवताहरूलाई भेटघाट गरेर पूर्वपट्टिको गुजेश्वरी देवतालाई नाचको रूपमा भेट गरी दक्षिणतर्फ रहेको शिवालय चोकमा मुबाहा लिगेगु जात्रा गरी पशुपति विकास क्षेत्रको मूल पूजा ग्रहण गर्ने चलन छ। यसैगरी जय बागेश्वरी मन्दिरमा पुगेर यस वर्षको सर्वप्रथम माछा मार्ने जात्राको लागि खजुएगु र रात्रिको नाच प्रदर्शन गर्ने चलन रहेको पाइन्छ। सोही दिन भोलिपल्ट बिहानदेखि ब्राही नाच, सिम दुमको माछा मार्ने नाचसँगै महाकाली नाच र सेतो भैरवले माछा मार्ने जात्रा गरी बेलुकासम्ममा सम्पूर्ण नाच सम्पन्न गरी पुनः भक्तपुरमा फर्किने चलन छ। सोही स्थानमा देवगणहरूले आफ्नो देवताको मुकुण्डो पोसाकदेखि आवश्यक सामानहरू खर्पन अथवा खमुमा राखेर बोक्दै जानुपर्ने परम्परा रहिआएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिकामा अनलाइन प्रविधि सेवा सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बेलायती राजदूतावासका डेभलपमेन्ट डाइरेक्टर पिपा वर्ड तथा अमेरिकी सहायता नियोग मार्फत आउनुभएका केट डोहनीको टोलीसँग शुद्धोधन गाउँपालिकामा सञ्चालित अनलाइन प्रविधि सेवाको प्रगति, चुनौती र आगामी कार्य दिशाबारे छलफल भएको हो। कार्यक्रममा पालिका उपाध्यक्ष शान्तादेवी ग्यावालीले न्यायिक समितिमा महिलाहरूले लिएर आउने समस्या र गुनासोको बारेमा जानकारी गराउनुभयो। धेरै हाम्रो यो जग्गा विवादहरू, जग्गा एउटा साँच सिमाना मिचिएको
त्यस्तो पनि आउँछ। त्यसपछि गएर हाम्रो यो आर्थिक लेनदेनको कुराहरूमा अलिकति कुरा नमिलेको, कसैले धेरै टाइमसम्म त्यो लिएको पैसा फिर्ता नगरेको अवस्थामा त्यो खालको पनि उजुरीहरू आउँछ। र खास गरी महिलाहरूको पनि घरेलु हिंसा सम्बन्धी, त्यसपछि उहाँहरूले पाउनुपर्ने फरमानहरू, अधिकारहरू, जस्तै अब श्रीमानले कतिपयले नागरिकता पनि बनाइदिनु नपुग्ने, त्यसपछि खास गरी पिछडा वर्गको समुदायको। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख समीर भण्डारीले सिस्टमहरू बारेमा प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। हामीले 7वटा वडाहरूमा चाहिँ दिनुपर्छ र सबै जनप्रतिनिधि र सबै तहका कर्मचारीहरूलाई चाहिँ यो सेवा दिनुपर्छ भनेर यो सेवाको सुरुवात गरिएको छ। अनि त्यसपछि यो पनि वार्ड लेभलका क्रियाकलापहरू हो। अनि त्यसपछि यो पनि वार्ड लेभलकै धाराहरू, यो सबै 7वटै वडाहरूमा चाहिँ हामीले यसरी क्रियाकलाप गरेका थियौँ। अनि त्यसपछि अर्को चाहिँ अब यो जनप्रतिनिधि जीवनमा पनि हामीले यसमा त्यो जानकारी गराउनुपर्छ भनेर यो पनि यो हामीले गराएका छौँ। र यो एउटा त्यो स्याम्पल हो, एउटा हामीले यो 1 नम्बर 1बाट चाहिँ हामीले यी सेवालाई चाहिँ हामीले अनलाइन प्रयोग निकालेर चाहिँ यो दिएका छौँ। कार्यक्रममा सुदोधन गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद बस्यालले गाउँपालिकामा हालसम्म भएका प्रगति र आगामी योजनाबारे विवरण प्रस्तुत गर्नुभएको थियो। आधारभूत स्वास्थ्य सेवालाई जनताको महत्त्वपूर्ण अधिकारको रूपमा स्वीकार गरी स्वास्थ्य सेवालाई समयानुकूल बनाउनु पर्दछ भन्ने हेतुले नै यसमा प्रयोग हुने प्रविधिहरू जस्तै DSIS, ELMIS, ETB रजिस्टर लगायतका सफ्टवेयरहरूमा स्वास्थ्य संस्थाहरू मार्फत सङ्कलन भएको डाटाहरूलाई प्रविष्ट गरी सोही आधारमा नै कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। यस्तै कार्यक्रममा हाल पालिकामा लागू भइरहेको यी सिफारिस, न्यायिक मामिला व्यवस्थापन डाटा प्रणाली र लागू हुने क्रममा रहेको एकीकृत डाटा व्यवस्थापन प्रणाली सम्बन्धी छलफल भएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा NIC एशिया, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मंगलबार नेप्से परिसूचक 6.32 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2659 अङ्कमा कायम भएको छ। 5 कारोबार दिन यता बजार लगातार घटेको छ। कारोबार कम्पनी खुम्चिँदै गएको छ। आइतबार 7 अर्ब 46 करोडको कारोबार भएकोमा हिजो सोमबार 5 अर्ब 62 करोड, आज 4 अर्ब 41 करोडमा खुम्चियो। 85 कम्पनीको मूल्य बढ्दा 148 को घट्यो भने 10 को स्थिर रह्यो। व्यापार 0.30, माइक्रो फाइनान्स 0.13, उत्पादन 0.33 र होटलसम्म 0.28% बढे। बैंकिङ 0.15, विकास बैंक 0.52, फाइनान्स 0.71, हाइड्रो पावर 0.33, लगानी 0.79, जीवन बीमा 1, निर्जीवन बीमा 0.19% घटे। त्यस्तै NRN इन्फ्रास्ट्रक्चरको मूल्य 9.9% घट्यो। लाइफ इन्सुरेन्स कर्पोरेसनको 3.5, सपोर्ट माइक्रो फाइनान्सको 2.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा NRN इन्फ्रास्ट्रक्चर, सानिमा माई हाइड्रो पावर, जानकी फाइनान्स, हिमालयन डिस्टिलरी र SBI बैंक क्रमशः अगाडि रहे। नेपाली बजारमा मंगलबार सुनको मूल्य तोलामा 2100 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सोमबार सुन तोलामा 1,50,100 रुपैयाँमा कारोबार भएको थियो। मंगलबार प्रति तोला 2100 बढेसँगै तोलामा 1,52,200 रुपैयाँमा कायम भएको छ। यस्तै
मंगलबार चाँदीको मूल्य पनि बढेको छ। सोमबार चाँदी प्रति तोला 1865 रुपियाँमा कारोबार भएको थियो। मंगलबार बढेर तोलामा 1925 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको राजधानी विद्रोहीको हातमा परेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी नीति प्रस्तुत गर्नु भएको छ। बाइडेनले व्हाइट हाउसबाट सिरियामा विपक्षी सेनाहरूले राजधानी कब्जा गरेपछि कुनै पनि चरमपन्थीको धम्की विरुद्ध चेतावनी समेत दिनुभएको छ। यससँगै उहाँले 3 पक्षीय नीति अगाडि बढाउनु भएको हो। बशर अल असदले सिरिया छोडेर शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणको लागि आह्वान गर्दै देशको राष्ट्रपति पदबाट राजीनामा दिनुभएको छ। बाइडेनले आफ्नो प्रशासनले जोर्डन, लेबनान, इराक र इजरायल लगायतका क्षेत्रमा अमेरिकी साझेदारहरू विरुद्ध सम्भावित खतराहरू रोक्न मद्दत गर्ने बताउनुभयो। Looking ahead, the United States will do the following. First, will support Syria's neighbors, including Jordan, Lebanon, Iraq, and Israel, should any threat arise from Syria during this period of transition. Second, we will help ensure stability in eastern Syria, protecting any our personnel against any threats, and will remain our mission against ISIS will be maintained, including the security of detention facilities where ISIS fighters are being held as prisoners. We're clear-eyed about the fact that ISIS will try to take advantage of any vacuum to reestablish its capabilities and to create a safe haven. We will not let that happen. राष्ट्रपतिबाट विदाई हुँदै गर्दा बाइडेनले प्रस्तुत गर्नुभएको अमेरिकी नीतिलाई महत्त्वका साथ हेरिएको छ। आगामी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20 मा पदभार ग्रहण गर्नुहुनेछ। अब पालो खेल समाचारको। कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा लगातार तेस्रो जित हात पारेको छ। सुरुवाती 2 खेलमा पराजित भएको कर्णालीले मंगलबार पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै लगातार तेस्रो जित दर्ता गरेको हो। पोखराले दिएको 104 रनको लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। कर्णालीका लागि गुलसन झाले अभिजित रहँदै 49 रन बनाए। उनले 37 बल खेल्दै 3 चौका र 4 छक्का प्रहार गरे। यस्तै चार्डविक वाल्टनले 34 बलमा 6 चौका र 1 छक्का मद्दतमा 42 रन योगदान गरे। 14 रनमै 2 विकेट गुमाएको कर्णालीका लागि वाल्टन र गुल्सनले 60 रनको साझेदारी गरेका थिए। विलियम बोसिस्टो 2 रनमा अभिजित रहे। ओपनिङमा आएका बाबर हायत 7 रनमा आउट हुँदा खनालले खाता खोल्न सकेनन्। बलिङमा पोखराका विपिन खत्री, सागर ढकाल र कुशल भुर्तेलले 1-1 विकेट लिए। त्यसअघि कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको पोखरा 16.3 बलमै सबै विकेट गुमाएर 103 रनमा अल आउट भएको थियो। विलियम बोसिस्टोले उत्कृष्ट बलिङ गर्दै एक्लैले 6 विकेट लिएपछि पोखरा अल आउट भएको थियो। बोसिस्टोले 4 ओभरमा 28 रन खर्चेर 6 विकेट लिए। कप्तान सोमपाल कामी, विपिन शर्मा र युनेश सिंह ठकुरीले समान 1-1 विकेट लिए। पोखराका लागि दिनेश खरेलले 26, आन्द्रेस गौसले 25, रेमोन डेफरले 20 र कप्तान कुशल भुर्तेल र विपिन खत्रीले समान 10-10 रन बनाए भने अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। यसअघि मंगलबार नै भएको पहिलो खेलमा लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित हात पारेको छ। कप्तान रोहित पौडेलले ब्याट र बलमा उत्कृष्ट प्रदर्शन गरेसँगै लुम्बिनी लायन्सले जित हात पारेको हो। लुम्बिनीले चितौन राइनोजलाई 33 रनले हराउँदै पहिलो जितको स्वाद चाखेको हो। 168 रनको लक्ष्य लिएर ब्याटिङमा उत्रेको चितौन राइनोजले 8 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। टस हारेर ब्याटिङ गरेको लुम्बिनीका कप्तान रोहित पौडेल र सात बिन जफरले 114 रनको उत्कृष्ट साझेदारी गर्दै 167 रन बनाए। लुम्बिनीका लागि रोहित पौडेल 80, अर्जुन साउद 15, टम मुर्स 10, आशुतोष घिरैया 1, उन्मुक्त चन्द 0 र जफरले 52 बनाए भने सन्दीप जोरा 1 चौकासहित 4 रनमा अभिजित रहे। चितौनका लागि रिजन ढकाल 3 विकेट, रञ्जित कुमार, कप्तान कुशल मल्ल समान 1-1 विकेट लिए। यसअघि 4 खेलमा चितौनले 3 खेलमा जित निकालेको छ।
चितौनले पहिलो खेलमा काठमाडौँ गुर्खाजलाई 5 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 87 रनले पाखा लगाएको थियो। तेस्रो खेलमा कर्णाली याक्ससँग 6 विकेटले पराजित भएको चितौनले चौथो खेलमा भने उत्कृष्ट लयमा रहेको सुदूरपश्चिम रोयल्सलाई 33 रनले पाखा लगाएको थियो। उता लुम्बिनीले भने यसअघि खेलेका 4 वटै खेलमा पराजय बेहोरेको थियो। लुम्बिनी विराटनगर किङ्ससँग 2 विकेटले पराजित भएको थियो भने पोखरा एभेन्जर्ससँग 10 विकेटले स्तब्ध बनेको थियो। त्यस्तै सुदूरपश्चिमसँग 85 रनले पराजित भएको लुम्बिनी जनकपुर बोल्ससँग 1 रनले पराजित हुनु पुगेको थियो। संसद सेवा दिवसको अवसरमा मैत्रीपूर्ण फुटसल भएको छ। मंगलबार काठमाडौँमा प्रतिनिधि सभा सभामुख र राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा मैत्रीपूर्ण फुटसल प्रतियोगिता भएको हो। 18औं संसद सेवा दिवसको अवसरमा आयोजित फुटसल प्रतियोगितामा प्रतिनिधि सभा टिमको नेतृत्व सभामुख देवराज घिमिरेले गर्नुभयो भने राष्ट्रिय सभा टिमको नेतृत्व अध्यक्ष नारायण प्रसाद दाहालले गर्नुभयो। फुटसल खेलका क्रममा सभामुख घिमिरेले युवा पुस्तालाई खेलप्रति आकर्षण गर्न फुटसलको आयोजना गरेको बताउनुभयो। उहाँले संसद दिवस विभिन्न कार्यक्रम गरी मनाइरहेकोमा अहिले फुटसलको आयोजना गरिएको बताउनुभयो। उहाँले प्रतियोगिताले संसद समेत खेलप्रेमी र खेलकुद क्षेत्रका विकासमा सधैँ तत्पर रहने सन्देश जाने विश्वास व्यक्त गर्नुभयो। हाम्रो संसद सेवा दिवस हो आज, किनभने संसद सेवा छुट्टै स्थापना भएको पनि 18 वर्ष भयो। त्यो सन्दर्भमा हामी सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कार्यक्रम अन्तर्गत आज फुटसल चाहिँ अब प्रतिनिधि सभा एउटा टिम र राष्ट्रिय सभा अर्का टिम भएर हाम्रो दुईटै सदनको चाहिँ आज एक मारामार म्याच चलिरहेको छ। त्यसको टिम क्याप्टेन राष्ट्रिय सभाको सम्माननीय अध्यक्षजी हुनुहुन्छ, त्यसै गरी अब प्रतिनिधि सभाको म छु। यो खेल मैत्रीपूर्ण एकदम प्रतिस्पर्धात्मक आकर्षक हुन्छ र यसले के भने मनोरञ्जन होइन, यसले एउटा के अरे युवाहरूको खेललाई प्रोत्साहन गर्नेछ। हामी आफैभित्र पनि यसले खेल प्रेमी छन् भन्ने कुराहरू जानुपर्छ। राष्ट्रिय सभा अध्यक्ष दाहालले युवाहरूलाई खेलकुद क्षेत्रप्रति आकर्षित गर्दै खेल क्षेत्रको समग्र विकासका लागि यस प्रतियोगिताले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले युवाहरूलाई खेलप्रति धेरैभन्दा धेरै आकर्षण गर्न जरुरी रहेको बताउनुभयो। संसद सेवा दिवसको अवसर पारेर विभिन्न कार्यक्रम अन्तर्गत आज यो फुटसल खेल खेलिँदैछ। यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा दुईटा टिम बनाएर हामी खेल्दैछौँ। तर अब यसको मुख्य मकसद या हामीले कसले जित्छौँ कसले हार्छौँ भन्ने भन्दा पनि नेपालमा खेललाई चाहिँ एउटा चाहिँ प्रमोट गर्न पनि यसले केही मद्दत गरोस्, युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस्, युवाहरू खेलमा चाहिँ बढी चाहिँ समाहित हुन सकुन् र राष्ट्रिय स्तरमा चाहिँ यसले एउटा खालको सन्देश दिन सकोस् र युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस् भन्ने पनि हाम्रो यसको मुख्य उद्देश्य यहाँनिर रहेको छ। फुटसल प्रतियोगितामा संघीय संसदका दुवै सदनका सांसद एवं कर्मचारीहरू सहभागी हुनुभएको थियो। दोस्रो इलाम गोल्ड कप अन्तर्गत चर्च बॉयज एफसी काठमाडौँ त्रिभुवन आर्मीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। यो सँगै विजेता टिम चर्च बॉयजले बुधबार आयोजक रेड हर्स फुटबल क्लबसँग पहिलो सेमिफाइनल खेलमा प्रतिस्पर्धा गर्ने पक्का भएको छ। मध्यान्तर अगाडिको खेलमा पहिलो मिनेटमै त्रिभुवन आर्मीले पेनाल्टी प्रहारको मौका पाएको थियो। आर्मीका निरज चौधरीले पेनाल्टी प्रहारबाट गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। मध्यान्तर पछाडिको 76औं मिनेटमा चर्च बॉयजका तर्फबाट सन्तोष खत्रीले टिमको पहिलो गोल गरेका थिए। त्यसलगतै 80औं मिनेटमा चर्च बॉयजका अरमान्डो बिन्डुवाले चर्च बॉयजको तर्फबाट दोस्रो गोल गरी चर्च बॉयजलाई विजयी बनाए। खेलको म्यान अफ द म्याच चर्च बॉयजका रोहन कार्की भए। उनले नगद 8100 सही ट्रफी प्राप्त गरेका छन्। खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अन्तर्राष्ट्रिय अदालतले विश्वका 100 भन्दा बढी देशसँग जलवायु न्यायका लागि सुनवाई गरी सुझाव दिने क्रम जारी। नेपालले माग्यो जलवायु न्याय। संविधान अनुसार बन्न बाँकी कानूनका सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले अध्ययन प्रतिवेदन बुझायो। संविधान कार्यान्वयनका लागि आवश्यक 39वटा कानून बन्न बाँकी।
संकलनकालीन न्यायको विषय सरकारको उच्च प्राथमिकतामा रहेको अर्थमन्त्री पौडेलको भनाई। संकलनकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता। क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिवमा मोहन वैद्य सर्वसम्मत चयन। बीआरआईबाट नेपालले भविष्यमा धेरै आर्थिक फाइदा लिन सक्ने भएकाले आफ्नो पार्टीले विरोध नगर्ने स्पष्ट। पूर्व गृहमन्त्री लामिछानेको मुद्दा 3 दिनभित्र अदालतमा दर्ता गराउन काङ्ग्रेस सांसद सुनिल शर्माको माग। लामिछाने माथि सरकारले अमानवीय र अन्याय गरिएको आरोप। सिरियाको राजधानी विद्रोहीको हातमा परेपछि अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अमेरिकी नीति प्रस्तुत। राष्ट्रपतिबाट विदाई हुँदै गर्दा प्रस्तुत नीतिमा आम चासो। र नेपाल प्रिमियर लिगमा कर्णाली याक्सको लगातार तेस्रो जित। बोसिस्टोको 6 विकेट गुल्सनको नटआउट 49 रनमा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।